मिनासान konnichiwa साथीहरु म चाहिँ भर्खर कलेजबाट आएर यो नुडल खान जाँदैछु भोक लाग्यो सो याकी सोबा खान जाँदैछु तपाईलाई यो जापानको याकी सोबाको बारेमा थोरै जानकारी पनि दिम जस्तो लाग्यो सो जापान आउने बित्तिकै सबैलाई थाहा हुँदैन कि यस्तो रामेनहरु नि पाइन्छ अनि रामेनहरु कसरी खाने हैन अनि यसको बनाउने तरिका कस्तो हो कसैले यसलाई हैन अब यो सुप वाला भनेर यसमा सुप हालेर चाहिँ अब सबै मसला ससला सबै हालेर अनि त्यो पछि फाल्दिने हैन धेरै अलि मिस्टेक गर्ने टाइप्सको पनि हुन्छ आज यो भिडियोमा चाहिँ तपाईलाई याकी सोबा खाने तरिका देखाउँदै छु याकी सोबा भनेको फर्स्टमा यसको डिस्क्राइब गर्न चाहन्छु याकी सोबा भनेको चाहिँ हाम्रो नेपालीमा भन्नुपर्दा चाउमिन भनेर बुझौं हैन चाउमिन जस्तै हो भित्र नुडल हुन्छ र चाउमिन टाइप्सकै हुन्छ र जापानमा धेरै टाइप्सको नुडलहरु पाइन्छ जसलाई रामेन भनेर भनिन्छ त्यहाँ भित्र कप्पो रामेन हैन कप खालको पनि पाइन्छ जसमा सुप हालेर खान सकिन्छ हामीले यो चाहिँ सुप वाला नभएर चाहिँ यो चाहिँ ड्राई वाला हैन चाउमिन खालको टाइप्सको हो यो याकी सोबा ओरेनो सियो यो नाम हेर्नुस् त नाम ओरेनो सियो अब ओरेनो सियो रे यो फर्स्टको खान्जी छ ओरे अनि तलको चाहिँ सियो खान्जी है साल्ट ओरे भनेको चाहिँ अब यसको थोरै डिस्क्राइब पनि गर्छु म तपाईलाई ओरे भनेको के हो वातासी भनेको चाहिँ म भनेको है जस्तै गर्ल्सले पनि युज गर्न सकिन्छ बोयजले पनि युज गर्न सकिन्छ एकदम कमन वर्ड वातासी भनेको चाहिँ अलिकति पोलाइट फर्म नै हो र ओरे भनेको चाहिँ बोयजहरुले मात्र युज गर्न मिल्ने केटाले मात्र युज गरिन्छ यो ओरे भनेको चाहिँ र भर्खरको यङ केटाहरु है भर्खरको यङ केटाहरु जुन चाहिँ हाम्रो आफ्नै मिल्ने साथीहरुसँग धेरै बोल्ने जापानिजको भर्खरको यङ केटाले धेरै युज गर्छ यो ओरे भनेको चाहिँ त्यही हो र हामीले यो आफ्नो सिनियरहरुसँग यो ओरे भनेर युज गर्न सक्दैन किनकि यो अनपोलाइट फर्म हो अनपोलाइट वर्ड हो र यहाँ ओरेनो सियो सियो भनेको तपाईलाई थाहा होला सियो भनेको चाहिँ साल्ट रे नुन है अब नेपालीमा भन्नुपर्दा मेरो नुन रे मेरो नुन अब कस्तो हो यो ओरे मेरो नुन रे अब नुडलको नाम नि मेरो नुन माइ साल्ट है अब यो याकी सोबा खाने तरिका चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमै लेखा हुन्छ कुनैमा 3 मिनेट चाहिँ तातो पानी हाल्ने भनेर लेखा हुन्छ हैन तातो पानी हालिसकेपछि 3 मिनेट वेट गर्ने अथवा 1 मिनेट यसमा चाहिँ 1 मिनेट भनेर इप्पुन भनेर लेखा छ हेर्न सक्नुहुन्छ तपाईहरुले पनि इप्पुन यहाँ चाहिँ तातो पानी हालिसकेपछि 1 मिनेट वेट गरिसकेपछि यो रेडी हुन्छ ओके यसको अब यसलाई म तातो पानी हाल्छु ओके तातो पानी लिएर आएको छु मैले यहाँ अब तातो पानी यहाँ हाल्छु यसलाई चाहिँ पहिला ओपन गर्नुपर्ने छ ओके यसलाई होस् यो माथिको खोल चाहिँ यसलाई हैन प्लास्टिकले चाहिँ फाल्ने यहाँ छ के अब यसको तरिका चाहिँ कसरी पानी हाल्ने कसरी हैन बनाउने भनेर यसमा मेथड लेखेको हुन्छ तपाईले पनि अब बुझ्न त अलि गाह्रो हुन सक्छ हैन लेखेको हुन्छ स्टेप बाइ स्टेप हैन एक नम्बरमा के यहाँ यस्तो गर्ने 2 नम्बरमा यस्तो गर्ने 3 नम्बरमा यस्तो गर्ने भनेर यो 1 2 3 4 भनेर मेथड पनि लेखेको हुन्छ यो जापानिजमा लेखा हुन्छ सुरुमा बुझ्दैन यो अलि ओके सबैभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हैन यो ए छ नि यो ए भनेर लेखा छ भन्छ यहाँबाट ओपन गर्ने ठाउँ हो यो ओपन भनेर लेखा छ यसलाई चाहिँ ओपन गरेर चाहिँ यसरी ओपन गर्ने र ओपन गर्ने पनि यहाँसम्म यहाँ जुन ल्यान्डसम्म छ नि यो हाफसम्म मात्र ओपन गर्नुपर्ने हुन्छ हामीले ओके यस यहाँसम्म है यो पुरै ओपन गर्यो भने अहिले फेरि छोप्नुपर्ने हुन्छ त्यतिबेला अप्ठ्यारो हुन्छ सो हाफ मात्र हाफ हैन हाफसम्म ओपन गर्ने त्यसपछि यहाँ छ के हो यो खायाको रे यहाँ भित्र चाहिँ अनियन देखि लिएर अनि वाकामे देखि लिएर हैन हल्का उहरु छ यहाँ भेजहरु पनि छ त्यसपछि यो छ सोया सस होला सायद यो हैन सोस ओके त्यसपछि यहाँ भित्र छ मसला यसको मसला है मसला छ यसमा हामीले हाल्नु पर्ने भनेको अब यो सस र मसला चाहिँ अब पहिले हाल्यो भने यो मिस्टेक हुन्छ किनकि अब यो पानी पछि फाल्नु पर्ने हुन्छ सबै ससहरु बाहिर जान्छ टेस्ट बाहिर जान्छ र हाल्ने भनेको हामीले सुरुमा यो हल्का भेज टाइपको हल्का सारो हुन्छ योहरु हैन भेज प्लस यसमा कहिलेकाहीँ बुतानीको हर्नी हुन्छ यो चाहिँ सुरुमा हाल्नुपर्छ किनकि यो चाहिँ हुनु पर्यो नि त पाक्नु पर्यो नि त हैन यसलाई चाहिँ ओके यसरी हालिसकेपछि यहाँबाट तपाईले तातो पानी हाल्न सक्नुहुन्छ अब ओके बेबी ओके टन्नै हालिदिँदा हुन्छ केही फरक हुँदैन है अनि हालिसकेपछि तपाईले यसरी स्टप यसलाई बन्द गरिदिनुस् अब टाइम 1 मिनेट भनेको छ हैन टाइम स्टार्ट हो ओके 1 मिनेट टाइम स्टार्ट ओके 1 मिनेट भयो है यो रेडी भइसक्यो रेडी भन्नाले अब यसलाई पानी फाल्नु पर्ने हुन्छ हामीले सो अघि पानी हालेको थियो यताबाट ए बाट अब पानी फाल्ने ठाउँ यताबाट हुन्छ तपाईले यो अलिकति यहाँबाट यस्तो ओपन गर्ने ठाउँ छ सी हैन सी भनेर लेखेको छ तपाईले यो चाहिँ यस्तो ओपन गरिसकेपछि यता हल्का पानी निस्किने ठाउँ छ अब यसलाई चाहिँ यसरी पानी फाल्ने ओके पानीलाई चाहिँ सकेसम्म सबै हैन बाँकी नराख्ने
ओके पानी सबै झरिसकेको छ अब यसलाई थोरै क्लिन त्यसपछि यसलाई मसला बास्ना एकदम खतरा राम्रो आइरहेछ है एकदम टेस्टी मलाई चाहिँ मन पर्छ यस्तो याकिसोबाहरु है र धेरै खानु पनि राम्रो हुँदैन भन्छ है धेरै खानु नि हुँदैन रेगुलर चाहिँ सबै हालिसकेपछि अब यसलाई मजाले यसरी हैन चपस्टिकले चलाउनु पर्ने हुन्छ हेर्नुस् त चाउमिन बनाउन त्यति गाह्रो छैन यहाँ है 1 मिनेटमै पाक्छ भन्नाले टोटल 3-4 मिनेटमै हुन्छ है पानी ततायो हाल्यो हैन र कोमिनतिर नुडल खानु भयो किन्यो भने त्यहीँतिर हुन्छ तातो पानी चाहिँ कोमिनतिर राखेको हुन्छ है तर सुपतिर चाहिँ राखेको हुँदैन सुपतिर नुडलहरु पनि सस्तो पाइन्छ कोमिनमा अलिकति महँगो हुन्छ र यसको मैले किनेको यो सायद 150 जतिको होला सायद है मैले भुले त्यस्तै 150 जति पर्छ यो सुपाबाट लिएको हो ओके हो ओइसिसो ने खरे होन्थनी ओनागा सुइतेरからこれめっちゃ美味しそうほら見てくださいよほら焼きそば俺の塩だOK いただきますうまいめっちゃうまい美味しいसबस्टिक चलाउन आउँछ कि आउँदैन तपाईहरुलाई美味しい本当に美味しいこれर जापानको चाहिँ अर्को कुरा जापानको चाहिँ याकिसोबा हैन नुडलहरुमा चाहिँ धेरै जसो बुतानीको चाहिँ हालेको हुन्छ हैन मिक्स भएको हुन्छ के सानो केही भयो नि हैन टेस्ट भयो नि अब बुतानीको भनेको चाहिँ बंगोरको हैन पोर्कको मासु हो अब तपाईलाई पोर्क खानु हुन्छ कि हुन्न हैन अब कुनैले चाहिँ अब पोर्क नखाने मान्छेहरु नि धेरै हुन्छ सो यसको पछाडी अघि मैले हेरेन हैन त्यसको नाममा लेखा हुन्छ के बुताको खान्जी तपाईले सर्च गरेर हेर्नुस् अनि त्यसपछि बुता लेखेको छ भने त्यसमा चाहिँ बुताको केही चाहिँ हालेको छ है टेस्ट चाहिँ हालेको छ है भनेर बुझ्नु पर्ने हुन्छ अब बुता खानुहुन्न भने बुताको चाहिँ तपाई धेरै रेउरीहरुमा चाहिँ हैन धेरै चीजहरुमा मिक्स गरेको हुन्छ जापानमा चाहिँ बुतानीको सो तपाईलाई अलिकति अनकम्फर्टेबल हुन सक्छ सायद खानेकुराहरु खाँदाखेरि ओइ हाय गोजिसो समादेस्ता एकदम मिठो रहेछ है यो नुडल नि मैले फर्स्टले खाएको यो ओरेनो सियो चाहिँ है फर्स्टले खाएको हो अरु त खाइराको थियो तर यो चाहिँ फर्स्टले भेरी टेस्टी ओके जाने बाइ बाइ